यस साता पुरै नेप्सेमा सबैभन्दा बढी आमदानी गर्ने कम्पनीहरू कुन कुन रहेका छन् त र तिनको नाफा कति कति प्रतिशतमा छ त यसैबारे महत्त्वपूर्ण जानकारीका साथ तपाईँहरू समक्ष उपस्थित भएको छु आउनुहोस् विषयवस्तुतर्फ प्रवेश गरौँ लगानीकर्ताहरूले यो साता एउटै कम्पनीबाट एकसट्ठी प्रतिशतसम्म आमदानी गरेका छन् यसरी लगानीकर्ताहरूले कमाउनेमा बोटलर्स नेपाल बालाजु रहेको छ लगानीकर्ताहरूले यो कम्पनीबाट एकसट्ठी प्रतिशतले कमाएका छन् साताभरका पाँचौँ दिन कम्पनीको सेयर मूल्य दस प्रतिशतका दरले बढेको छ हाल यस कम्पनीको सेयर बेच्ने प्रायः छैनन् सप्लाई एकदमै छैन भन्दा पनि हुन्छ यस कम्पनीमा चाहिँ बोटलस नेपाल नेप्सेमा उत्पादन समूह अन्तर्गत पर्दछ त्यसै गरी यो साता मुक्तिनाथ कृषि कम्पनीका लगानीकर्ताहरूले पनि साठी प्रतिशतसम्म आम्दानी गरेका छन् त्यसै गरी यसैसा त ह्याटवे इन्भेस्टमेन्ट नेपालका लगानीकर्ताहरूले भने अडचालिस दशमलव चार आठ प्रतिशत आमदानी गरेका छन् नेपाल रिपब्लिक मिडियाका लगानीकर्ताहरूले चाहिँ अडचालिस प्रतिशत आमदानी गरेका छन् त्यसै गरी हिमालयन हाइड्रो पावरका लगानीकर्ताहरूले चौवालिस दशमलव एक चार प्रतिशत आमदानी गरेका छन् मिड सोलु हाइड्रो पावरका लगानीकर्ताहरूले बयालिस दशमलव सात पाँच प्रतिशत बिपिडब्लु लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरूले एकचालिस दशमलव छ छ प्रतिशतले आमदानी गरेका छन् त्यस्तै ते धौलागिरी लघुवित्तका लगानीकर्ताहरूले उन्चालिस दशमलव दुई आठ प्रतिशतले र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडका लगानीकर्ताहरूले बत्तिस प्रतिशत त्यसै गरी बलेफी हाइड्रो पावर लिमिटेडका लगानीकर्ताहरूले अठाइस दशमलव छ नौ प्रतिशतले आमदानी गरेका छन् यो साता तेह्रवटा उपसमूह अन्तर्गत उत्पादन तथा प्रशोधन उन्नाइस दशमलव दुई आठ प्रतिशत लगानी समूह चौध दशमलव चार पाँच प्रतिशत र कारोबार समूह आठ दशमलव पाँच छ प्रतिशतले बढेको छ